दुई दिनसम तपाईहरुको सहमति को प्रयास थियो तर अंतिम में आएर हामी चुनावमा केन्द्रित भयौं। तपाईहरुको सहमति अब यो असफल भयो भन्ने बुझ्न सकिन्छ? हैन, अहिले सम्म हामीले असफल बुझेका छैनौं किनकि 97% प्रतिनिधि को इच्छा अनुसार सहमति अनुसार अध्यक्ष मण्डलले अध्यक्ष बाहेक बाकी सबै पदमा सर्वसम्मत भएको छ। यद्यपि हामीले एउटा कुरा के भनेका थियौं भन्ने हिजो कि जसले चित बुझ्दैन तपाईहरुले पनि उम्मेदवारी दिन सक्नुहुन्छ त्यतिसम्म मात्र भनेका छौं। चुनाव उम्मेदवारी परे पनि चुनाव हुन्छ नै भने ग्यारेन्टी छैन। अब अहिले सर्वसम्मतको विरुद्धमा उम्मेदवारी दिने साथीहरुसँग हामी छलफल गर्छौं, उहाँहरुलाई कन्भिन्स गर्न प्रयास गर्छौं किनकि हामी अहिले हाम्रो यो गर्वशाली पार्टी हामी संक्रमण काल अर्थात अहिले भर्खर भर्खर केही व्यक्तिहरु चोटिएर नयाँ पार्टी बनाउनु भएको छ। अहिले नेकपा एमाले भित्र असमझदारी होस्, भाडभैलो होस्, विरोधी शक्तिहरु पनि हेरेर बसिरहेको छ, विरोधी शक्तिहरुको पनि आँखा यही लागेको छ कि नेकपा एमालेको महाधिवेशनमा के हुन्छ होला। त्यो जुन उहाँहरुको जिज्ञासा छ त्यो पूरा हुँदैन। अहिले अब सम्भवत म अझै पनि के विश्वास छु भने देखिन हाम्रा जो अध्यक्ष पदमा लड्ने घोषणा गर्नुभएको छ कमरेड भीम रावल उहाँ पनि हिजो भन्दा आज अलिकति लचिलो देख्नु भएको छ किनभने रिजल्ट के हुन्छ सबैलाई थाहा छ। तर पनि हामीले त्यो हामी आपस भित्र भनौं न हामी पार्टी भित्रको कुनै अन्तर्विरोध छ भने हामी पार्टी भित्र समाधान गर्नुपर्छ। त्यो सोचको साथ हामी उहाँहरूसँग अहिले पनि छलफलमा लागेका छौं। मलाई विश्वास छ चुनाव अर्थात निर्वाचन हुनुभन्दा पहिले एउटा सहमतिको वातावरण बन्छ कि भनेर हामीलाई आशा पलाएको छ। जस्तो मत परिणाम भनौँ निर्वाचन पछाडिको परिणाम के आउँछ भन्ने तपाईँको भनाइअनुसार नै के छ भन्ने जग जाहेर छ भन्दै हुनुहुन्छ, फेरि निर्वाचनसँगै डराएर चाहिँ किन सहमति सहमति भन्नु? होइन, हेर्नुहोस् निर्वाचनसँग हामीले डराएका छैनौँ। म तपाईँलाई अघि पनि भने लोकतन्त्रमा निर्वाचन प्रक्रिया निर्विरोध हुन्छ, निर्विरोध पनि एउटा प्रक्रिया हो, विधि हो, समझदारी र सहमति पनि एउटा प्रक्रिया र विधि हो, बायलेट पनि एउटा के छ भनेदेखि प्रक्रिया र विधि हो। हामी तिनटै प्रक्रियालाई मार्फत भनौँ न हामी जान खोजिरहेका छौँ। अब हिजो समझदारी र सहमतिबाट हामीले हाउसबाट हामीले भन्यौँ बाँकी एक पद बाहेक सबैमा सर्वसम्मत भयो। अब उहाँ मैले सुनेको छु उहाँ उम्मेदवारी दिनुभएको छ, अन्तिम समयसम्म हामी प्रयास गर्छौँ। मान्नु भएन भने चुनावदेखि हामी डराएका छौँ न। हामी के चाहन्छौँ भनेदेखि अहिले नेपाल एउटा कम्युनिस्टहरूको उर्वर भूमिको रूपमा विदेशी शक्तिहरूले देशभित्रका कम्युनिस्ट विरोधी शक्तिहरूले देखिरहेको छ। यस्तो स्थितिमा जहाँ संसारभरि कम्युनिस्टहरू ग्राफ तल आइरहेको बेलामा नेपालमा कम्युनिस्टहरू ग्राफ माथि गइरहेको छ, त्यो कारणले पनि हामी के चाहन्छौँ भने हामीभित्र यदि कुनै असमझदारी छ भने कुनै कन्ट्राडिक्सन छ भने त्यसलाई हामी पार्टीभित्र बसेर छलफल गरौँ। किनकि तपाईँहरूलाई त थाहा छ नेपालमा भर्खरै नेकपा एमालेबाट चोटिएर नेकपा एकीकृत समाजवादीको निर्माण भएको छ, उहाँहरूको शक्ति कति छ मैले यो अहिले भन्न चाहन्न, त्यो आउने निर्वाचनमा थाहा हुन्छ। मलाई विश्वास छ त्यो बेलासम्म उहाँ एकीकृत समाजवादीको रूपमा अगाडि बढ्नुहुन्छ, त्यो पनि मलाई विश्वास छैन। उहाँहरू कुनै पार्टीमा गएर विलय गर्नुहुन्छ त त्यस्तो स्थितिमा एमालेभित्र अन्तर्विरोध बढोस् र अन्तर्विरोध उपरान्त त्यसको फाइदा हामीलाई पुगोस्
भनेर यहाँका केही वामपन्थी शक्तिहरू र केही बुर्जुवा शक्तिहरू लागेको छ। त्यसबाट हामीले आफूलाई भनौँ न सावधान हुँदै हामी आपसभित्र सकभर चुनाव नहोस् भनेर खोजेको मात्रै हो। जस्तो तपाईँहरूको यो आफ्नो नेता छान्ने यो राष्ट्रिय महाधिवेशनको बेला हो, आफ्नो पार्टीको नेता को हो भन्ने छान्ने, त्यसको लागि पनि तपाईँहरूले 2175 जना प्रतिनिधिहरू मेचीदेखि महाकालीसम्मका आउनुभएको छ अहिले चितवनमा। उहाँहरूले आफ्नो नेता चाहिँ हाम्रो लिडर यो हो भनेर उहाँहरूको जुन अधिकार छ त्यो अधिकारको लागि त तपाईँले सहमति गर्दाखेरि कुण्ठित त हुन्छ नि त। फेरि हुँदैन, म अघि पनि भने भात हामी जुन खाना हामी खान्छौँ हामी नेपालीहरू हातले बढी खान्छौँ, विदेशीहरू चम्मच र काँटाले बढी खान्छन्, चाइनिजहरूको खाने स्टाइल छुट्टै हुन्छन्। त त्यो हिसाबमा हाम्रो यहाँ पार्टीभित्रको जुन नेतृत्वको बारेमा कुरा उठाउनु भयो, नेतृत्वको बारेमा कसैको विवाद छैन, इभन भीम रावलको पनि विवाद छैन। उहाँ जुन परिस्थितिमा आउनुभएको छ 10 बुँदे सहमति लिएर, त्यो परिस्थितिलाई पनि हाम्रो भनौँ अहिले नेकपाको नेतृत्वले समाधान गरेकै छ। तपाईँहरूलाई त थाहा छ अहिले 10 बुँदेबाटको सहमति अनुसार नै हामीले 3-3 जना साथीहरूलाई उपाध्यक्षमा लगेका छौँ। कामरेड युवराज ज्ञावाली, अष्टलक्ष्मी, सुरेन्द्र पाण्डे 2-2 जना हामी सचिवमा राखेका छौँ, योगेश कामरेड र गोकर्ण कामरेड, हामी कुनै पक्षपात गरेका छैनौँ। र यदि जुन बाहिर एउटा रुमर छ कि उहाँलाई कार्यकारी दिने भनेर सहमति थियो या यो थियो त्यो थियो, त्यसमा कुनै सत्यता छैन। त्यस कारणले नेता छान्न पाइन्छ, नेता व्यक्तिगत रूपमा छान्न पाइन्छ, तर सामूहिक नेता एउटै हुन्छ। होला, म कुनै व्यक्तिको नेता बन्न सक्छु, तपाईँ बन्न सक्नुहुन्छ, भीम रावलजी बन्न सक्नुहुन्छ, तर अहिले हाम्रो पार्टीको सर्वसम्मत नेता भनेको केपी ओली नै हो। त्यस कारणले उहाँहरूलाई नेता बन्नबाट हामी रोकेका छैनौँ। जसले नेता भनेको त के हो, जसले आफूलाई विश्वास लागेको छ उसलाई हामीले नेता मान्छौँ। गार्जियन नेता भनेको गार्जियन नै हो। त्यो स्थितिमा हामीले कसैलाई रोकेका छैनौँ। त्यसैले त हामीले चाहेको भए हिजो हाउसको म्यान्डेट मोर देन 97% थियो, तर हामीले एउटा अध्यक्ष पदकै लागि हामीले आज सबै निर्वाचनमा यदि फिर्ता भएन भने सबै पदमा हामी निर्वाचन गराउन गइरहेका छौँ। किनभनेदेखि कसैले भन्नु नपाओस् नेकपा एमालेभित्र नेतृत्वको दबाबमा हामीलाई निर्वाचनमा आउन दिएन, त्यो भ्रमलाई तोड्न हामीले हिजो निर्देशन दियौँ। अहिले धेरै उम्मेदवारी पढेको छ, हेरौँ उम्मेदवारी पढ्ने साथीहरू यदि फिर्ता लिनु भएन भने आज बेलुकीदेखि हामी निर्वाचन प्रक्रियामा लाग्छौँ।